च्यानलमा जो चाहिँ नयाँ हुनुहुन्छ तुरन्तै तुरन्तै सब्सक्राइबको लाल बटन रातो खालको बटन चाहिँ सब्सक्राइबमा चाहिँ तुरन्तै सब्सक्राइब गर्नुहोला र सेयर र लाइक कमेन्ट गर्नुहोस्। हाई गाइस, रुटनमा चाहिँ क्रोममा जाने, त्यस पछाडि माल्टा बस कार्ड रजिस्ट्रेसन भनेर सर्च गर्ने, त्यस पछाडि फर्स्ट क्लिकमा सर्च गर्ने, अनि त्यस पछाडि हामीले चारवटा अप्सन दिन्छ। चारवटा अप्सन चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। फर्स्ट अप्सनमा चाहिँ हाम्रो नाम, फर्स्ट नेम, सेकेन्ड नेम, त्यस पछाडि हाम्रो इन्टर डकुमेन्ट नम्बर भनेको छ। डकुमेन्ट नम्बर भने चाहिँ हामीसँग यहाँ माल्टाको कार्ड नम्बर छैन भने चाहिँ, आइडेन्टिटी कार्ड छैन भने चाहिँ हामीले पासवर्ड नम्बर हाल्न सक्छौँ। अनि पासवर्ड नम्बर हालेर चाहिँ हामीले पासवर्ड भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले हाल्नुपर्छ इन्टर इमेल एड्रेस भन्ने ठाउँमा आफ्नो इमेल एड्रेस हाल्नुपर्छ। त्यस पछाडि त्यहाँनिर इमेल एड्रेस हालिसकेर कन्फर्म इमेल एड्रेस छ होइन, इमेल त्यो हाल्नुपर्छ। अनि पछि चाहिँ हामीले हाम्रो कार्ड आउँदैछ भनेर चाहिँ हामीलाई मेल आउने हुन्छ होइन। त्यस पछाडि डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ, डे मन्थ एन्ड इयर। यो चाहिँ जेबाट पनि गर्न सक्नुहुन्छ, मोबाइल, डेस्कटप, जोसँग जेबाट गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि डेट, त्यसपछि मन्थ, किनभने यो चाहिँ हालेपछि पछि आफ्नो कार्डमा फोटोसहित आफ्नो कार्डहरूमा आउने हुन्छ। त्यसपछि आफ्नो आफ्नो नम्बर हाल्नुपर्ने हुन्छ, फोन नम्बर। पछि गएर कार्ड रिसिभ गर्ने बेलामा कल पनि आउन सक्छ। त्यस पछाडि आई एम अ स्टुडेन्ट एटेन्डिङ अ फुल टाइम कोर्स भनेको छ, त्यो त्यसमा टिक नगर्ने, हामी स्टुडेन्ट होइन भने। त्यस पछाडि हाम्रो त्यस पछाडि यदि स्टुडेन्ट हो भने चाहिँ सेकेन्ड अप्सन आउँछ, सेकेन्ड स्टेप आउँछ। यदि स्टुडेन्ट होइन भने चाहिँ हामी डाइरेक्ट थर्ड स्टेपमा पुग्छौँ। थर्ड स्टेपमा भनेको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो होम एड्रेस हाल्नुपर्ने हुन्छ। आफ्नो होम एड्रेस हालिसकेपछि चाहिँ फोर्थ अप्सन भनेको चाहिँ हामीले हाम्रो ब्यालेन्स भएको एटिएमको पिन नम्बर हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सब 17.50 युरो तिनीहरूले चार्ज गर्छ। यसमा चाहिँ आफूले फुल करेक्ट एड्रेस हाल्नुपर्ने हुन्छ, किनभने हामीले डिफ्रेन्ट यदि मिस्टेक हामीले होम एड्रेस मिस्टेक गर्यो भने चाहिँ त्यो कुरियर चाहिँ अर्कै ठाउँमा जाने हुन्छ। त्यही भएर हामीले चाहिँ एकदम करेक्ट होम एड्रेस हाल्नुपर्ने हुन्छ। त्यसै गरी यदि इन्टर पोस्ट कोड भनेर भनेको छ, यदि पोस्ट कोड थाहा भएन भने हामीले गुगल म्यापबाट हेर्न सक्छौँ होइन। त्यस पछाडि अपलोड युर पासपोर्ट साइज फोटो भनेको छ, त्यो फोटो चाहिँ एकदम राम्रो हाल्नु होइन, किनभने यो फोटो राम्रो हाल्यो भने पछि गएर बस कार्डमा पनि राम्रो खालको फोटो आउँछ। यहाँनिर जस्तो फोटो हाल्यो बस कार्डमा पनि त्यही फोटो हाल्छ। अनि अपलोड अ कपी अफ योर आइडेन्टिटी कार्ड, यदि आइडेन्टिटी कार्ड छैन भने चाहिँ हामीले पासपोर्ट हुन्छ, पासपोर्टको अगाडिपट्टिको चाहिँ हामीले स्क्यान गरेर हाल्न सक्छौँ। अनि त्यस पछाडि हामीले नेक्स्ट गरेपछि चाहिँ फोर्थ अप्सनमा पुग्छौँ। फोर्थ अप्सन भनेको चाहिँ हामीले सिर्फ हाम्रो एटिएमको पिन नम्बरहरू हाल्नुपर्ने हुन्छ। अनि नेक्स्ट गरिसकेपछि चाहिँ अघि हामीले जुन
त्यसपछि चाहिँ हामीले अघि हामीले जुन इमेल एड्रेस हालेको थियो त्यसमा कन्फर्मेसन कोड आउँछ, अनि त्यस पछाडि 12 दिन 13 दिनभित्रमा हामीले हाम्रो बस कार्ड पाउनुपर्ने हुन्छ, पाउँछौँ।